नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। यस वर्ष सुदूरपश्चिममा धानको उत्पादनमा 6% वृद्धि। धानको उत्पादन बढे पनि भारतबाट आयात हुने चामलको परिमाण भने अझै घटेन। खप्तड क्षेत्रको पर्यटन प्रवर्धनका लागि खप्तड हेली टुर प्याकेज सञ्चालन हुने। 5 दिनमा 300 पर्यटन भित्र्याउने लक्ष्य। मानव सेवा आश्रमको मेची महाकाली अभियानलाई धनगढीमा स्वागत। सडक मानव मुक्त बनाउने लक्ष्यका साथ उद्धारको काम जारी। लगातारको चिसोले पश्चिम तराईको जनजीवन प्रभावित बन्दै, सतर्कता अपनाउन स्वास्थ्य कर्मीहरूको सुझाव। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन के भन्दैछ हे रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नुभयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। नेपालमा 3 जनामा नयाँ प्रजातिको कोरोना भाइरस पुष्टि भएको छ। 28 वर्षीय महिला तथा 67 र 32 वर्षीय पुरुषमा नयाँ प्रजातिको कोरोना भाइरस पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गर्दै 3 जना मध्ये 28 वर्षीय महिला, 32 वर्षीय पुरुषको हाल आरटीपीसीआर रिपोर्ट नेगेटिभ रहे पनि अर्का 67 वर्षीय पुरुष भने अझै पनि पोजिटिभमै रहेका छन्। उनीहरूमा नयाँ प्रजातिको कोरोना आशंका भएपछि नमुना परीक्षणका लागि हङकङ पठाइएको थियो। संक्रमित उनीहरू सबै बेलायतबाट नेपाल आएका थिए। उक्त प्रजाति बेलायतमा देखिएकै नयाँ भाइरस भएको पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयले जबसम्म रोगको भ्याक्सिन नेपालमा उपलब्ध हुँदैन त्यतिन्जेलसम्म सावधानी अपनाउनु पर्नेमा जोड दिँदै भीडभाडमा नजाने, जानु परे पनि 2 मिटरको दूरी कायम राख्ने, बाहिर जाँदा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने लगायत उपाय अपनाउन पनि आग्रह गरेको छ। डडेलधुरा जिल्लामा जनस्तरबाट सहयोग संकलन गरी सञ्चालनमा ल्याएको पीसीआर मेसिनमा कोरोना परीक्षणको दायरा ह्वात्तै घटेको छ। ह्युम्यानिटी फाउन्डेसनले जनस्तरबाट रकम संकलन गरी मेसिन किनेर अस्पताललाई हस्तान्तरण गरेको थियो। कोरोना महामारीको सुरुवाती चरणमा दैनिक हजारौंको संख्यामा स्वाब परीक्षण हुँदै आएकोमा कोरोना परीक्षण पछिल्लो समय ह्वात्तै घटेर 15 मा झरेको छ। ह्युम्यानिटी फाउन्डेसन नेपाल र सुदूरपश्चिम समाज अमेरिकाको पहलमा जनस्तरमा रकम सङ्कलन गरी 1,66,595 रुपियाँमा खरिद गरी सो मेसिन डडेलधुरा अस्पताललाई गत 7 गते हस्तान्तरण गरिएको थियो। मेसिन सञ्चालनमा आएदेखि अहिलेसम्म 24,000 नमुना परीक्षण गरिएको छ। कोरोना महामारीको सुरुवाती चरण साउन, भदौ र असोजसम्म दैनिक 1,000 देखि 1,200 को अनुपातमा कोरोना परीक्षण हुँदै आएको थियो। तर असोजदेखि भने परीक्षणको दायरा घटेको हो। अहिले दैनिक 15 देखि 20 नमुना मात्रै परीक्षण भइरहेको डडेलधुरा अस्पतालले जनाएको छ। अस्पतालका ल्याब इन्चार्ज ईश्वरी प्रसाद भुसालले सुरुवाती अवस्था धेरै परीक्षण भए पनि पछिल्लो समय स्वाब संकलन कम हुन थालेपछि परीक्षण पनि घटेको बताउनुभयो। समुदाय स्तरमै स्वाब संकलन हुन छाडेपछि कोरोना परीक्षणको दायरा घटेको बताइएको छ। अहिले अस्पतालमा आएका बिरामीहरूको मात्रै स्वाब संकलन हुने गरेको छ। हजारौं संख्यामा परीक्षण गर्ने क्षमता भए पनि आजभोलि स्वाब संकलन गरी परीक्षण गर्नुपर्ने अवस्था नदेखिएको अस्पतालले जनाएको छ। डडेलधुरा अस्पतालका मेसु डाक्टर जगदीश विष्टले सरकारले पनि लक्षण भएकाहरूको मात्रै स्वाब संकलन गर्न भनेपछि सोही निर्देशिका अनुसार काम गरिरहेको उल्लेख गर्नुभयो।
सुदूरपश्चिम प्रदेशमा यस वर्ष धानको उत्पादनमा 6% वृद्धि भएको छ। विगतको तुलनामा कम क्षेत्रफलमा उत्पादन गरिए पनि समयमा भएको वर्षा तथा उन्नत जातको बिउको प्रयोग गरेकै कारण धान उत्पादनमा वृद्धि भएको हो। तर धान उत्पादनमा वृद्धि भए पनि भारतबाट आयात हुने चामलमा भने कमी आउन सकेको छैन। भन्सार कार्यालयका अनुसार गत वर्षको तुलनामा 14,000 मेट्रिक टन बढी चामल आयात भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार सुदूरपश्चिम प्रदेशमा यस वर्ष धानको उत्पादनमा 6% वृद्धि भएको छ। गत वर्ष 6,32,780 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष भने 6% वृद्धि भई 6,70,503 मेट्रिक टन धान उत्पादन भएको छ। बाढी, पहिरो तथा डुबानका कारण गत वर्षको तुलनामा कम क्षेत्रफलमा धान उत्पादन गरिए पनि समयमै भएको वर्षा तथा उन्नत जातको धानको बिउको प्रयोग बढेकाले उत्पादनमा वृद्धि भएको मन्त्रालयका कृषि विज्ञ घनश्याम चौधरीले बताउनुभयो। यो वर्ष चाहिँ गत वर्षभन्दा करिब 6%ले वृद्धि भएको देखिन्छ उत्पादनमा चाहिँ। र यो वर्ष उत्पादनको गर्दाखेरि चाहिँ करिब 6,70,503 मेट्रिक टन उत्पादन भएको थियो। करिब 1,80,000 हेक्टर क्षेत्रफलमा उत्पादन भएको थियो। त्यो अहिलेको उत्पादन चाहिँ 37,000 मेट्रिक टनले वृद्धि भएको देखिन्छ पोहोर भन्दा। गत वर्षको भन्दा धेरै उन्नत बिउको प्रयोग भएको थियो। धान ब्लकहरूको कार्यक्रमहरू पनि छ हाम्रो विभिन्न जिल्लाहरूमा र यान्त्रिकरणको प्रयोगले पनि केही हदसम्म उसले उत्पादनमा चाहिँ धान उत्पादनमा क्षेत्रफलसँगै नियमित वर्षा, मलको आपूर्ति, उन्नत जातको बिउ तथा कीटनाशक औषधिले पनि प्रभाव पार्ने गरेको छ। गत वर्षको तुलनामा यस वर्ष 1,188 हेक्टर कम क्षेत्रफलमा धानको उत्पादन गरिएको भए पनि 37,722.88 मेट्रिक टन धान उत्पादन बढेको छ। प्रदेशमा धानको उत्पादन बढे पनि भारतबाट आयात हुने चामल पनि उत्तिकै मात्रामा वृद्धि भएको छ। कैलाली भन्सार कार्यालयको पौष मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने गत वर्षको तुलनामा 14,000 मेट्रिक टन चामल आयात भएको छ, जबकि गत वर्षको यही अवधिमा 5,000 मेट्रिक टन मात्रै चामल आयात भएको थियो। चामलको आयातसँगै राजस्व समेत वृद्धि भएको कैलाली भन्सार कार्यालयका कर अधिकृत फणेन्द्र खतिवडाले बताउनुभयो। यो आर्थिक वर्षको साउनदेखि अहिले पौष मसान्तसम्मको डाटा हेर्दाखेरि चामलको इम्पोर्ट चाहिँ एक्सेसिभली बढेको चाहिँ देखिन्छ। गत वर्ष यो 6 महिनामा 5,357 मेट्रिक टन चामल इम्पोर्ट भएको थियो भने अहिले चाहिँ यही समयमा चाहिँ 19,757 मेट्रिक टन चामल चाहिँ ग्रोथ भएको छ र त्यही हिसाबमा चाहिँ समानुपातिक रूपले राजस्वको ग्रोथ दर पनि त्यही अनुसारले बढ्दै आएको। चामलको मात्रै हेर्दाखेरि चाहिँ गत वर्ष हाम्रो 2,39,00,000 रुपियाँ राजस्व असुल भएको थियो 6 महिनामा, प्रथम 6 महिनामा। भनेपछि अहिले चाहिँ हाम्रो 10,41,00,000 रुपियाँ चामलबाट मात्रै राजस्व प्राप्त भएको छ। देशमा भएको अन्न उत्पादनको वृद्धिले आयात कम हुँदै जानुपर्नेमा थप वृद्धि हुँदै जानुलाई कतिपयले आश्चर्यको रूपमा लिएका छन् भने कतिपयले मन्त्रालयको तथ्याङ्कमाथि नै आशंका गर्ने ठाउँ देखाउन थालेका छन्। तर भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका योजना तथा अनुगमन महाशाखा प्रमुख गोकुल प्रसाद बोहराले भने होटल व्यवसाय तथा पर्यटन क्षेत्रसँगै भोज भतेरहरूमा पनि भारतबाट आयातित चामल प्रयोग गर्ने गरेकाले चामलको आयात बढेको हुन सक्ने बताउनु भयो। भएसम्म राम्रै किनेर खाउँ भन्ने खालको एउटा चलन बढेको छ, मान्छेको आय आर्जन वृद्धि भएको छ। यसै गरेर अब घरायसी मात्रै होइन, जस्तो होटेलहरू, पर्यटन व्यवसायहरू अरू पनि सञ्चालन भएका छन्, जसले चाहिँ अब यहाँ उत्पादन भएको चामल चाहिँ त्यति प्रयोगमा ल्याउने गरेको देखिँदैन। त्यसैले जुन भारतबाट चामल आउँछ त्यो विशेष गरेर मसिनो र बास्नादार चामल आउँछ, जुन चाहिँ पर्यटनको क्षेत्रमा, होटेल व्यवसायहरूमा लगायत भनौँ न बिहे भोज आदि इत्यादि सबैमा चाहिँ हामीले आफूले उत्पादन गरेको भन्दा बाहिरबाट ल्याएकै चामल पकाउने खाने चलन हो। त्यसले गर्दाखेरि चाहिँ भारतबाट चामल दिनानुदिन वृद्धि आयात भएको देखिन्छ। अब यदाकदा अर्को कुरा के पनि सुनिन्छ भनेपछि नेपालमा उत्पादन भएको चामल अथवा धान सिजनमा किसानले चाहिँ यहाँ राम्रो मूल्य नपाएर नजिकको भारतको बजारमा लगेर बेच्ने गरेको पनि सुनिएको हो।
प्रदेशमा पर्याप्त मात्रामा सिँचाइको उपलब्धता नहुँदा मसिनो तथा बास्नादार चामल उत्पादन गर्न नसकेको स्वयं कृषकहरूले नै बताउने गरेका छन्, जसका कारण वर्षेनी ठूलो मात्रामा चामल आयात हुने गरेको छ। धान उत्पादनलाई थप वृद्धि गर्दै सिँचाइसँगै कृषि क्षेत्रलाई आधुनिकतातर्फ केन्द्रित गर्न सके आयात प्रतिस्थापन गर्न सकिने देखिन्छ। लोकु सिंह ठकुरी, STS न्युज, धनगढी। कञ्चनपुर प्रहरीले वन मुद्दामा 2 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको कृष्णपुर नगरपालिका 4 बगुनका 32 वर्षीय महेश राणा र सोही ठाउँका 33 वर्षीय बिरजु चौधरी रहेका छन्। दुवैलाई जिल्ला अदालतले 2077 असार 23 गते 1 महिना कैद र जनही 17,739 रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। सोमबार घरमै लुकेर बसेका दुवैलाई पक्राउ गरी आवश्यक कारबाहीका लागि अदालतमा पेश गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक अमरबहादुर थापा छेत्रीले जानकारी दिनुभयो। धनगढीमा भेटिएको झण्डै 5 तोला सुन एक महिलाले भेटाएर फिर्ता गरेकी छन्। उपमहानगरपालिका वडा नम्बर 1 की शान्ति चौधरीले भेटाएको पौने 5 तोला सुन फिर्ता गर्नुभएको हो। उहाँले सोही ओडाका प्रदीप नेपालीले हराएको सुन चौधरीले भेटाएपछि फिर्ता गरेको बताएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार 1 तोलाको छड्के तिलहरी 1 थान, 3 तोलाको हार 1 थान, 5 आनाको माइती तिलहरी, 2 आनाको काँटा, नगद रु 1200 र मोबाइल 1 थान चौधरीले फिर्ता गर्नुभएको हो। धनगढीबाट उत्तरिया जाने क्रममा हराएको सुन चौधरीका छोराले भेटाएपछि सोमबार जिल्ला प्रहरी कार्यालयको रोहबरमा सम्बन्धित धनी प्रदीप नेपालीलाई बुझाएको प्रहरीले जनाएको छ। डोटीको झिग्रानामा रहेको खप्तड होमस्टे खप्तड हेली टुर प्याकेज सुरु गरेको छ। यति बेला भूस्वर्गको रूपमा रहेको खप्तड क्षेत्र स्थल मार्गबाट जाँदा हुने समस्यालाई मध्यनजर गर्दै पर्यटकहरूलाई हेलिकप्टर मार्फत सो क्षेत्रको मनोमोहन दृश्य अवलोकन गराउने उद्देश्यले हेली टुर प्याकेजको आयोजना गरेको बताएको छ। हेली टुर मार्फत कम्तीमा 300 जनालाई खप्तड क्षेत्रसँग परिचित गराउनेमा लक्ष्य रहेको छ। सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल खप्तड क्षेत्रको थप प्रचार प्रसारसँगै पर्यटकीय गतिविधि बढाउन डोटीको झिङ्रामनामा रहेको खप्तड होमस्टेले खप्तड हेली टुर प्याकेज सुरु गरेको छ। सोमबार धनगढीमा पत्रकार सम्मेलन गर्दै खप्तड हेली टुरका बारेमा जानकारी दिएको छ। कोरोनाको असरले सुनसान बनेका पर्यटकीय स्थलहरूमा यति बेला सामान्य रूपमा चहल पहल सुरु हुन थालेको भए पनि खप्तड क्षेत्र भने हिउँले सेताम्य बनेको छ। हिउँले ढाकिएको तथा मनमोहक दृश्य अवलोकनका लागि खप्तड जाने चाहना भएका तर समय अभाव र कठिन परिस्थितिले जान नसकेको आन्तरिक तथा बाह्य पर्यटकहरूको समस्यालाई मध्यनजर गर्दै माघ 14 गते देखि 18 गतेसम्म 5 दिनका लागि भारी छुटका साथ हेलिकप्टर मार्फत गरिने खप्तड हेली टुरको प्याकेज ल्याएको खप्तड होमस्टेका प्रबन्ध निर्देशक दीपक बहादुर खड्काले बताउनुभयो। होमस्टेको तर्फबाट र म यहाँ सम्पूर्णको तर्फबाट हजुरहरूलाई हार्दिक स्वागतका धन्यवाद दिन चाहन्छु। वास्तवमा खप्तड क्षेत्रको बारेमा मैले धेरै कुरा गरिराख्नु परेन। मिडियामा चर्चा परिचर्चा धेरै पटक भइरहेको छ। अब यसको बावजुद पनि हामीले अब अहिले खप्तड विभिन्न रूप रङ्गमा प्रकृतिले धेरै फरक समयमा फरक आफ्नो रूपहरू धारणा गर्छ। त्यही समयअनुसार अहिले एउटा हिउँको समयमा खप्तडमा अत्यन्तै हिमपात हुने र त्यसले चाहिँ एउटा स्वर्गको रूपमा चिनिएको खप्तड सुन्दर देखिने विशाल फाँटहरू त्यहाँ हिउँको देखिने। त्यसमा चाहिँ हामीले हिउँको लागि भनेर यो हेली टुरको लागि हामीले चाहिँ यो अहिलेको यो पत्रकार भेटघाटको यो जानकारी यहाँ राखेका छौँ। खप्तड हेली टुर मार्फत कम्तीमा आधा घण्टा भूस्वर्ग खप्तडसँग स्पर्श गराउने तथा त्यस क्षेत्रको विकास र पर्यटन प्रवर्धनका लागि समेत सरकारको ध्यानाकर्षण गराउँदै 5 दिनको अवधिमा कम्तीमा 300 पर्यटकहरूलाई भूस्वर्गको रूपमा रहेको खप्तड क्षेत्रसँग परिचित गराउने योजनाको लक्ष्य छ। छिनमै वर्षा, छिनमै हिउँ, छिनमै हावाहुरी र छिनमै घाम लाग्ने खप्तडको मौसमी विशेषता नै हो। हेली टुर मार्फत दार्चुलाको अपी र बझाङको सैपाल हिमालसँगै भारतको नन्दादेवी हिमाल र बाजुराको बडीमालिका क्षेत्रको समेत दृश्य अवलोकन गर्न सकिने बताइएको छ। सुदूरपश्चिमको पर्यटन विकास तथा प्रचार प्रसार र प्रवर्धनका लागि कार्यक्रमहरूमा सधैँ सहयोग हुने नेपाल पर्यटन बोर्डका सदस्य कृष्ण बोहराले प्रतिबद्धता जनाउनुभयो। सरकारले यताउता भन्नु हुनाले सङ्घ संस्थाहरूले नै क्याप्टन बेस उपरिजीले भन्नुभयो जस्तै त्यसले गर्दाखेरि हामी त अब हिजो पनि हामीले उद्योग वाणिज्यसँग छलफल चलाएर त्यहाँ अब उद्योग वाणिज्यले अब विभिन्न वस्तु सङ्घर्षलाई बोलाएर भए पनि अब अहिलेको तत्कालको लागि यो जुन प्याकेज छ यसलाई कसरी सफल बनाउने होइन त्यतातिर जाउँ। किन भन्दाखेरि
अब अहिले कोभिड-19ले गर्दाखेरि यो सबै अब नाकाहरू यताउता बन्द भएको हुँदाखेरि मान्छेले एउटा यो प्याकेज यति बेला बनाएको राम्रो एउटा अवसर जस्तो लाग्छ कि मान्छेले घरबाट बाहिर निस्कनै पाएको छैन। खप्पर घुम्न जानु भन्ने बित्तिकै मान्छे पनि त्यसै पनि उत्साहित जस्तो लाग्छ मलाई। 200-300 भनेको हामी सबै लागेपछि केही पनि छैन होइन, सबै आफ्नो ठाउँमा लागौँ र यो मिसनलाई अहिले उहाँकोले सक्सेस गरौँ र पछि पनि अब रेगुलर उहाँले भन्नुभएको छ यो अब सफल भएपछि त्यही हिसाबको अब भोलिको दिनमा पनि निरन्तरता दिने भन्ने कुराहरू छ होइन। कोरोना कहरका बीच सुनसान बनेका पर्यटकीय क्षेत्रको प्रवर्धन तथा कोरोनाले थला परेको पर्यटन व्यवसायको व्यवसाय प्रवर्धनको सहकार्यका लागि समेत आफूहरू सधैँ प्रतिबद्ध रहेको कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवरले बताउनुभयो। पर्यटनको क्षेत्रीय कार्यालय हामी राख्दैछौँ, यो पनि ठुलो उपलब्धि हो। किनभने अब धेरै चाहिँ बजेटलाई त्यहाँ कुनै एकजना मान्छे सुदूरपश्चिमबाट प्रतिनिधि हुनैपर्छ भन्ने जरुरी भएन अब होइन। अब भयो त राम्रै भयो, नभए भने पनि अब एउटा अफिस हाम्रो यहाँ भइसक्यो, रोहिणजी आउनु भएको छ होइन। अब त अर्कोचोटिलाई त हामीले बजेटको लागि हाम्रो यहाँ कार्यक्रमलाई त हामीले कतै नेपाल पर्यटन बोर्डमा धाइनु परेन नि त, हाम्रो यहीँबाट काम हुन्छ नि त। यो पनि ठुलो एउटा उपलब्धिको रूपमा यसलाई हामीले लिनुपर्छ भने यी यस्ता पर्यटनका एक्टिभिटीहरू अब आइन्दा दिनहरूबाट असाध्यै राम्रो हुन्छ, सफल हुन्छ भन्ने चाहिँ मलाई चाहिँ आशा छ। जसको सुरुवात चाहिँ हाम्रो दिपक भाइले गर्नुभएको छ। अब उहाँले कहाँ कति केबाट सहयोग हुन्छ तपाईँले पोजिटिभ कुराहरू लेखिदिएर होइन, यसलाई अब एउटा सुरुवातको रूपमा यसलाई पोजिटिभ कुरा तपाईँहरूले मेसेजहरू पठाइदिनुहोस्। हामी पनि जति जो चाहन्छौँ के छ र हामी 10-15 जना मैले भनेपछि 10 जना मान्छे हेलिकप्टरमा 10 जना होइन केही पनि होइन, सस्तो एकदमै सस्तो हो, धेरै महँगो पनि होइन। माघ 14 गतेदेखि 18 गतेसम्म हेलिकप्टर मार्फत हुने खप्तड हेलिटुर प्याकेजमा दिपायलबाट खप्तडको प्रति व्यक्ति 10,000, झिङ्ग्रानादेखि खप्तडको प्रति व्यक्ति 8,000, धनगढीदेखि खप्तडको प्रति व्यक्ति 30,000, धनगढी दिपायल हवाई मार्ग र दिपायल खप्तड हेलिकप्टर मार्फतको प्रति व्यक्ति 21,500 र धनगढी दिपायल स्थल मार्ग र दिपायल खप्तड हेलिकप्टर मार्फतको प्रति व्यक्ति 15,000 रुपियाँ लाग्ने जनाइएको छ। महेश बडु, STS न्युज, धनगढी। कैलालीको गौरीगङ्गा नगरपालिकाले जग्गा नाप पास गर्न विवरण सङ्कलन गर्न थालेको छ। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबास रहेका व्यक्तिहरूको जग्गा नाप पासमाका लागि विवरण सङ्कलन गर्न थालेको हो। पुस 15बाट जग्गा तथ्याङ्क टोली नगरपालिकाको प्रत्येक ओडामा गएको गौरीगङ्गा नगरपालिकाका प्रमुख प्रशासक अधिकृत खगेन्द्र राज जोशीले बताउनुभयो। उहाँका अनुसार सुदूरपश्चिममै पहिलोपटक गौरीगङ्गा नगरपालिकाले जग्गा तथ्याङ्क लिन सुरु गरेको हो। भूमिहीन दलित र सुकुम्बासीको तथ्याङ्क सङ्कलनका लागि रातो फाराम र अव्यवस्थित बसोबासका लागि सेतो फाराम छनौट गरिएको छ। सङ्कलन गरेका तथ्याङ्क फाराम ओडा सदस्यबाट सिफारिस भई कर्मचारीले रुजु गर्नेछन्। त्यसलाई ओडा अध्यक्षले प्रमाणित गरेपछि मात्र नगरपालिकाको इकाइ कार्यालयको कम्प्युटरमा इन्ट्री हुनेछ। जोशीले कम्प्युटर इन्ट्री पश्चात सङ्कलन गरेका सबै फाराम नगर सहजीकरणमा गई त्यहाँ निर्णयपछि मात्र भूमि सम्बन्धी समस्या आयोगमा पठाउने बताउनुभयो। STS न्युजमा वैकल्पिक ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। यस वर्ष सुदूरपश्चिममा धानको उत्पादनमा 6% वृद्धि। धानको उत्पादन बढे पनि भारतबाट आयात हुने चामलको परिमाण भने अझै घटेन। खप्तड क्षेत्रको पर्यटन प्रवर्धनका लागि खप्तड हेली टुर प्याकेज सञ्चालन हुने। 5 दिनमा 300 पर्यटन भित्र्याउने लक्ष्य। मानव सेवा आश्रमको मेची महाकाली अभियानलाई धनगढीमा स्वागत। सडक मानव मुक्त बनाउने लक्ष्यका साथ उद्धारको काम जारी। लगातारको चिसोले पश्चिम तराईको जनजीवन प्रभावित बन्दै, सतर्कता अपनाउन स्वास्थ्य कर्मीहरूको सुझाव। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के। पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ।
कुरा बुझ्नुभयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणपछि क्वारेन्टाइन बनाएका अछामका विद्यालयहरू कुरूप बनेका छन्। लामो समयपछि विद्यालय खुले तापनि लकडाउनका समस्यामा क्वारेन्टाइन र आइसोलेसन केन्द्र बनाएका विद्यालयहरूको मर्मत भने भएको छैन। क्वारेन्टाइन बनाएका विद्यालयको सरसफाई तथा मर्मत नहुँदा पठन पाठनमा समस्या भएको गुनासो बढेको छ। अछाममा 390 आधारभूत र 95वटा माध्यमिक विद्यालय गरी जम्मा 485 विद्यालय रहेका छन्। तीमध्ये 221 विद्यालयलाई क्वारेन्टाइन बनाएका थिए। क्वारेन्टाइनपछि 9वटा विद्यालयलाई विभिन्न स्थानीय तहले आइसोलेसन केन्द्रको रूपमा पनि स्थापना गरेका थिए। ढकारी गाउँपालिकाको गुरुकुल माध्यमिक विद्यालयलाई पनि लकडाउनको समयमा क्वारेन्टाइन बनाएको थियो। विद्यालयमा झण्डै 4 महिनासम्म 265 मानिसहरू क्वारेन्टाइनमा बसेका थिए। तर अहिले विद्यालय सुचारू हुँदा त्यहाँको डेस्क बेन्चदेखि झ्यालढोकासम्ममा क्षति पुगेको कक्षा 9मा अध्ययनरत विद्यार्थी भूपेन्द्र बुढाले बताउनुभयो। क्वारेन्टाइन र आइसोलेसन बनाएका विद्यालयहरूको सरसफाई र मर्मत नभएको उहाँको गुनासो छ। लकडाउन अघि अछाममा 390 आधारभूत तहका विद्यालयमा कार्पेटको व्यवस्था थियो, तर अहिले ती कार्पेटहरू हराइसकेको विद्यालय प्रशासनले जनाएको छ। विद्यालयका अन्य सामानसँगै विद्युतीय सामग्री पनि नष्ट हुँदा पठनपाठन प्रभावकारी नभएको गुरुकुल माध्यमिक विद्यालयका प्रधानाध्यापक भीमबहादुर शाहीले बताउनुभयो। गाउँपालिकासँग मर्मत सम्भार गर्न आग्रह गर्दा पनि कुनै चासो नदिएको उहाँको गुनासो छ। उता जिल्ला समन्वय समितिका प्रमुख नरबहादुर कुँवरले भने अहिले सबै स्थानीय तहका विद्यालयहरूमा अनुगमन भइरहेको र क्षति भए अनुसार मर्मत गर्ने तयारी भइरहेको बताउनु भएको छ। कञ्चनपुरको बेतको नगरपालिका 2मा नमस्तेको 4G सेवाका लागि टावर निर्माण सुरु गरेको छ। विगत 3 वर्षदेखिको प्रयासपछि टावर निर्माण कार्य सुरु भएको वडाध्यक्ष नरेश सिंहले बताउनुभयो। अबको 1 महिनाभित्रै सेवा सुचारू हुने बताइएको छ। वडाध्यक्ष सिंहका अनुसार 4G सेवा सुचारू भएसँगै सो क्षेत्रका जाडेपानी, चाँदनी फाट, झरना टोल, हात्तीथाल, मुक्ति बसन्थला र भमकामा समेत सेवा प्रवाह हुनेछ। असहाय अशक्त सडक मानवको खोजीमा हिँडेका मेची महाकाली मानव सेवा अभियानका अभियन्ताहरूलाई धनगढीमा स्वागत गरेको छ। सोमबार कैलाली उद्योग वाणिज्य संघले उनीहरूलाई स्वागत गरेको हो। नेपाललाई सडक मानव मुक्त बनाउन मेचीदेखि महाकालीसम्मका सडक मानवहरूको उद्धार गरी आश्रम दिने उद्देश्यका साथ आफूहरू अभियानमा लागेको अभियन्ताहरूले बताएका छन्। अल्पत्र अवस्थामा रहेका असहाय अशक्त अपाङ्ग व्यक्तिहरूको उद्धार गरी उपचार र पालन पोषण गर्ने उद्देश्यले 2069 सालमा हेटौडामा मानव सेवा आश्रम सुरु गरियो। 6 वर्षको अवधिमा परोपकारी संस्था मानव सेवा आश्रम अहिले 10 जिल्लामा फैलिएको छ। सडकमा अल्पत्र परेका असहाय व्यक्तिहरूको उद्धार गरी आश्रममा संरक्षण गर्ने तथा परिवार भएमा पारिवारिक पुनर्मिलन गराउने काम गर्दै आएको परोपकारी संस्था मानव सेवा आश्रमले अहिले धेरैभन्दा धेरै अल्पत्र अवस्थाका सडक मानवहरूलाई उद्धार गरी संरक्षण गरिरहेको मानव सेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारीले बताउनुभयो। नेपाल राष्ट्रिय उद्धार अभियानले नेपालमा रहेका सबै असहाय उद्धार गरी आश्रय स्थल दिने र नेपाललाई सडक मानव मुक्त बनाउने उहाँले बताउनुभयो। हामीले अहिले यो विशेष गरी सहयोगापेक्षी सडक आश्रित मानवहरू भन्छौँ, बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन भएर सडक पेटी र सार्वजनिक स्थलमा कष्टकर जीवनयापन गर्न विवश सहयोगापेक्षी मानवहरूको राष्ट्रिय उद्धार अभियान हामीले पुसको 7 गतेबाट सुरुवात गऱ्यौँ र पूर्वको मेचीबाट महाकालीसम्म आइपुग्दैछौँ। र यो 7 गतेबाट सुरुवात भएको यात्रा हामी माघको 15 गते काठमाडौँमा यसको औपचारिक रूपमा यसको समापन हुँदैछ। र यो अभियानको 2वटा उद्देश्य छ। एउटा चाहिँ वास्तविक दुःख पाएर बसेका बेसहारा व्यक्तिहरू जो सडक पेटी र सार्वजनिक स्थलमै रहन्छन् उनीहरूको उद्धार गर्छौँ एक, र अर्को भनेको प्रत्येक जनजनमा मानवताको बीजारोपण गर्ने र प्रत्येक स्थानीय सरकार र प्रदेश सरकारहरूलाई सहयोगापेक्षी सडक आश्रित मानवहरूप्रतिको उहाँहरूको दायित्व र कर्तव्य के हो यो विषयमा उहाँहरूसँग विचार विमर्श गर्ने।
चरम गरिबी, भौतिकवादी चिन्तन, हराउँदै गएको नैतिकता लगायतका कारणले पनि मानिसहरू सडकमा आउने गरेको जानकारहरू बताउँछन्। विगतमा सडकभरि नै असहायहरू देखिने गरेकोमा आफूहरूले अभियान थालेपछि केही सुधार देखिएको अभियानकर्ताहरूको भनाइ छ। सडक मानवहरूको व्यवस्थापन सरकारले गर्नुपर्ने दायित्व भए पनि यति बेला निजी क्षेत्रहरूले नै व्यवस्थापन गर्दै आएको पाइन्छ। यसका लागि सरकारको योजना कागजमै सीमित भइरहेका छन्। मानिसहरू भौतिकवादी र संस्कारहीन भएकै कारण सडक मानवहरू बढ्दै गएको अभियन्ता अधिकारीको भनाइ छ। 2069 साल भाद्र 13 गते मकवानपुरको हेटौँडाबाट सुरुवात भएको मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियान अहिले 7 प्रदेशको 15 जिल्लामा अहिले 22 वटा सेवा केन्द्रहरू छन् र अहिले 22 वटा सेवा केन्द्रहरूले लगभग 1500 जना सहयोगापेक्षी बेसहारा अभिभावकविहीन सडकाश्रित मानवहरूलाई औषधि उपचार, लालन पालन र उनीहरूको पारिवारिक पुनर्मिलन र पारिवारिक पुनर्मिलन हुन नसकेका व्यक्तिहरूलाई लौरी स्वरूपको सहारा बनेर हामीले सेवा प्रदान गर्दै आइराखेका छौँ। अभियानकर्मीहरूलाई स्वागत गर्दै कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवरले मानवता जोगाउन मानव सेवा आश्रमले ठूलो कदम चालेको बताउनुभयो। सडक मानवको उद्धार तथा व्यवस्थापनमा आफ्नो तर्फबाट सक्ने जति सहयोग गर्ने उहाँको भनाइ छ। उद्देश्यले मेची महाकाली यात्रामा जुन आउँदै गर्दा यहाँहरूले जुन मानव सेवा आश्रमले जुन विभिन्न गतिविधिहरू जुन गरिरहेछ, एउटा सडकमा मानव रहित यहाँहरूको जुन अभियान छ, यो अभियानलाई म यो आफ्नो व्यक्तिगत तर्फबाट कैलाली उद्योग वाणिज्य सङ्घबाट यहाँहरूलाई सम्मान गर्न चाहन्छु। किन भन्दाखेरि यो एउटा वास्तवमा जुन हामीले हजुरहरूले जुन यो सडकमा जुन विभिन्न हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू जुन हिसाबले एउटा जुन हिसाबले यो सडकमा भेटिरहनु हामी अस्तव्यस्त अवस्थामा उहाँहरूले जुन अभियान चलाउनु भएको छ, यो अभियानको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मानव सेवा आश्रमले विभिन्न जिल्लाहरूमा आफ्नो शाखा विस्तार गर्दै सडक मानवको उद्धार तथा व्यवस्थापन गर्दै आएको छ। सोमबार धनगढी पुगेको अभियन्ताहरूको टोलीले केही दिन सुदूरपश्चिममै बसेर सडक मानवको उद्धार गर्ने जनाएको छ। महेश बडु, STS न्युज, धनगढी। केही दिन यता लगातार लागेको हुस्सु र कुहिरोले पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। चिसोका कारण बजार तथा सडकमा मानिसको उपस्थिति समेत पातलिन थालेको छ। चिसोले ठूलो विपत्ति नल्याए पनि विभिन्न रोगजन्य संक्रमणहरू बढ्न सक्ने भएकोले आवश्यक सावधानी अपनाउन स्वास्थ्य कर्मीहरूले समेत सुझाव दिएका छन्। हिजो आज पश्चिम तराईका जिल्लामा हुस्सु र कुहिरोसँगै चिसो समेत बढेको छ। चिसो बढेपछि बजार तथा सडक क्षेत्रमा मानिसहरूको आवागमन समेत पातलिँदै गएको छ। यस वर्ष कोरोनाको असर समेत कायमै रहेकोले आम नागरिकहरूले बढी सतर्कता अपनाउन थालेका छन्। तर अति विपन्न समुदायका मानिसहरू भने प्रभावित हुने क्रम रोकिएको छैन। चिसो मौसममा वृद्ध, बालबालिका, दीर्घरोगी, गर्भवती तथा सुत्केरी महिला बढी प्रभावित हुने भएकोले सतर्कता अपनाउनु पर्ने स्वास्थ्य कर्मीहरू बताउँछन्। चिसो मौसम मानिसका लागि अति जोखिम नभए पनि यसमा गरिने लापरवाहीले मानिसको ज्यानै समेत जान सक्ने भएकोले सतर्कता अपनाउनु पर्ने स्वास्थ्य कर्मी ओम प्रकाश बोहराले बताउनुभयो। अब पर्सनल तरिकाले चाहिँ अब झोलिलो कुरा प्रशस्त खाने, तातो झोलहरू होइन, जस्तो चिया, कफी, त्यतिकै तातो पानीहरू पनि होइन, यो प्लान्टी फुड इन्टेक भनेर भन्छ कि त्यस्तै गरेर प्लान्टी फ्लुइड इन्टेक गर्नु पर्यो चिसो मौसममा होइन। त्यसपछि अब जस्तो एकदम तातो गर्ने भन्दैमा हिटर बाल्ने, आगो ताप्ने त्यस्तो धेरै गरिराख्नुपर्ने पनि केही पनि हुँदैन होइन। अलिअलि अब हिटर ताप्ने, अनि यो जस्तो अब बाहिरी मौसममा घुम्दाखेरि पनि जस्तो आगो बाल्ने कुराहरू होइन, त्यस्तो किसिमको अलिअलि चाहिँ गर्ने। त्यो तापेको दिनभरि आगोमा बस्ने, हिटरमा बस्ने पनि गर्नु राम्रो हुँदैन, किनकि अक्सिजनको कमी हुन्छ। स्वास्थ्यकर्मीका अनुसार चिसोबाट बस्न न्यानो लुगा लगाउने, तातो र झोलिलो खानेकुराहरू खाने लगायतका कुरामा ध्यान दिनु त पर्छ नै, कोठा न्यानो पार्नका लागि आगो तथा हिटर बाल्ने काम पनि स्वास्थ्यका दृष्टिकोणले खतरा हुन सक्छ। बढ्दै गएको चिसोबाट बस्न जाने बुझे जतिले सावधानी अपनाई रहेको स्थानीय रामलाल मगरले बताउनुभयो। दाउराको व्यवस्था गर्ने,
टिमुर मेथी त्यसको सुप बनाएर आफू खाने। अब बच्चाहरूले त त्यो खान सक्दैनन्। बच्चालाई तातो दुधमा बेसार प्रयोग गरेर बच्चाहरूले बुढापाकालाई अलि न्यानोसँग राख्ने। त्यही नै होला सायद मेरो विचारमा। अब माछा मासुको प्रयोग पनि अहिले माछा त माछाको सुप त्यो पनि ठिक मात्रामा, अधिक पनि ठिक हुँदैन, ठिक मात्रामा त्यो युज गर्ने। देशभर चिसो बढ्दै गएकोले त्यसबाट बस्न आम नागरिकहरूले सतर्कता बढाउन आवश्यकता छ नै सरकारवाला निकायहरूले पनि यसबारे जनचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। महिलालाई जबरजस्ती करणी गरेको आरोपमा हुम्लाबाट एक पुरुष पक्राउ परेका छन्। हुम्लाको उत्तरी नामखा गाउँपालिका 2 च्यादको गाउँका फरक क्षमता भएका 45 वर्षीय पुरुषलाई सोही गाउँकी 30 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। माघ 1 गते च्यादु गाउँका ती पुरुषले आफूलाई बलात्कार गरेको महिलाले आरोप लगाएकी छन्। जबरजस्ती करणी गरेको उजुरी परेपछि धारापुरी प्रहरी चौकीको टोलीले पुरुषलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय सिमकोटमा ल्याएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। आरोपित पुरुषलाई नियन्त्रणमा राखेर थप अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा रहेका पानी घट्टहरू लोप हुन थालेका छन्। केही वर्ष पहिले पर्याप्त मात्रामा प्रयोग भएका घट्टहरू अहिले लोप हुने अवस्थामा पुगेका हुन्। पहाडी क्षेत्रमा स्थानीय खोलाको पानीबाट चल्ने घट्टमा स्थानीयवासीले गहुँ, कोदो, चामल, मकै र फापर लगायतका अन्न पिसाने गर्ने गर्दथे। अहिले आधुनिक विद्युतीय मिलको सञ्चालन बढ्दै गएपछि पानी घट्ट लोप हुन थालेका छन्। सुदूरका पहाडी जिल्ला डडेलधुरा, दार्चुला, बैतडी, बझाङ, डोटी, अछाम र बाजुरा लगायतका जिल्लाका विभिन्न ठाउँमा हजारौं संख्यामा रहेका पानी घट्टहरू प्रयोगविहीन रहेका र उक्त घट्टलाई नयाँ प्रविधिका साथ सञ्चालन गर्दै आएको ग्रामीण प्रविधि नामक गैर सरकारी संस्थाले जनाएको छ। हाल प्रयोगविहीन रहेका पानी घट्टलाई सुधार गरेर आधुनिक अनुसार पिसानी, तेल पेलानी र काठ चिरानी समेत गर्न सक्ने उक्त संस्थाले जनाएको छ। पहिले पानी घट्टबाट पिसानी गर्दा पिसानी गरेको वस्तुको केही भाग घट्ट धनीलाई दिने चलन रहेको थियो। अहिले विद्युतीय शक्तिबाट चल्ने अत्याधुनिक कुटानी पिसानी गर्ने मिल ठाउँ ठाउँमा बनेपछि पानी घट्ट प्रयोग गर्नेहरू कम हुँदै गएका छन्। मिलमा कुटानी पिसानी गरे बाबत प्रति किलोको 4 देखि 5 रुपियाँसम्म रकम दिनुपर्ने हुन्छ। पहिले पुराना घट्टमा पिसानी गर्न कोही पनि नआउने भएकोले घट्ट बन्द गर्नु परेको पानी घट्ट चलाउँदै आउनु भएकी गन्यापदुरा 5 का कमला ताम्राकारले बताउनुभयो। घट्टमा पिसानी गर्दा लामो समय कुर्नुपर्ने बाध्यता रहेकोमा मिलमा भनेकै समयमा कुटानी पिसानी हुने भएकोले पानी घट्ट प्रयोग गर्नेको संख्या घट्दै जाँदा घट्ट बन्द गर्नु परेको पानी घट्ट लोप हुन लागेको ताम्राकारको भनाइ छ। सुदूरपश्चिम पहाडी जिल्ला डडेलधुरामा करिब 100 पानी घट्ट रहेको मध्ये हाल 1 दर्जन मात्रै घट्ट सञ्चालन भइरहेका छन्। यस्तै बैतडी, दार्चुला, बझाङ, डोटी, अछाम र बाजुराका 100 घट्टहरू आधुनिकता बढेपछि बन्द अवस्थामा रहेका छन् भने न्यून अवस्थामा सञ्चालनमा रहेका छन्। डडेलधुराको अमरगढी नगरपालिका 6 र 7 मा रहेका आधा दर्जन घट्ट अहिले बन्द अवस्थामा रहेका अमरगढी नगरपालिका 7 का कमल साहुले बताउनुभयो। बागमती प्रदेशले प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। सोमबार भएको खेलमा बागमतीले सुदूरपश्चिम प्रदेशलाई 180 रनले फराकिलो अन्तरले पराजित गरेको हो। कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 300 रनको विजय लक्ष्य पुर्याएको सुदूरपश्चिमले 21 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 119 रन मात्र बनाउन सक्यो। आजको खेलमा सहज जित निकाल्दै बागमतीले 2 खेलमा 4 अङ्क जोडेको छ। समूह बी मा बागमती 4 अङ्कसँगै शीर्ष स्थानमा रहेको छ। सुदूरपश्चिमले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। यस वर्ष सुदूरपश्चिममा धानको उत्पादनमा 6% वृद्धि। धानको उत्पादन बढे पनि भारतबाट आयात हुने चामलको परिमाण भने अझै घटेन। खप्तड क्षेत्रको पर्यटन प्रवर्धनका लागि खप्तड हेली टुर प्याकेज सञ्चालन हुने। 5 दिनमा 300 पर्यटन भित्र्याउने लक्ष्य।
मानव सेवा आश्रमको मेची महाकाली अभियानलाई धनगढीमा स्वागत। सडक मानव मुक्त बनाउने लक्ष्यका साथ उद्धारको काम जारी। लगातारको चिसोले पश्चिम तराईको जनजीवन प्रभावित बन्दै सतर्कता अपनाउन स्वास्थ्य कर्मीहरूको सुझाव। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।